गुगल गुगल भनेको कति ठुलो छ भन्ने कुरा सायदै तपाईहरुलाई थाहा होला। विशेष गरी हामी गुगललाई कुनै कुरा सर्च गर्नलाई मात्र युज गर्छौं। तर गुगलमा अत्यन्तै धेरै टिप्स एन्ड ट्रिक्सहरू छन् जुन तपाईलाई थाहा हुन आवश्यक छ र तपाईलाई आज म 1 होइन 2 होइन 15 देखि 20 वटा गुगल टिप्स एन्ड ट्रिक्सहरू बताउने छु जुन तपाईलाई धेरै काम लाग्नेछ र यो सबै कुरा जान्नलाई भिडियोको अन्तिमसम्म हेर्नुहोला। हेलो फ्रेन्ड्स, मेरो नाम प्रेम तामाङ, mptech च्यानलमा यहाँलाई स्वागत छ। यदि तपाईलाई कुनै पनि मनमा लागेका कुराहरूलाई कुनै पनि ल्याङ्ग्वेजमा, इङ्ग्लिशमा, हिन्दीमा, स्पेनिश तपाईलाई कस्तो छ इन इङ्ग्लिश भनेर टाइप गर्नुस् र यसले तपाईलाई यसरी तपाईलाई कस्तो छ भनेर टाइप गर्नुभयो। यसले तपाईलाई अटोमेटिक हाउ आर यु भनेर यसरी तपाईलाई देखाइदिन्छ र तपाईले यसरी कुनै पनि ल्याङ्ग्वेजलाई जान्न सक्नुहुनेछ। साथीहरु, यदि तपाईले कुनै पनि स्पेसिफिक ठाउँ वा एक्ज्याक्ट लोकेसन पत्ता लगाउनु पर्ने छ अथवा त्यहाँको डिटेल्स जान्न चाहनुहुन्छ भनेदेखि तपाईले फर एक्जाम्पल यसरी मुक्ति चोक बिट्टामोट स्याटेलाइट म्याप भनेर त्यो ठाउँको नाम सहित स्याटेलाइट म्याप गर्नु र यसलाई यसरी जुम इन जुम आउट गरेर तपाईले हेर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईले रोटेट भ्यू पनि हेर्न सक्नुहुनेछ अनि तपाईले स्ट्रेट भ्यूमा पनि गएर त्यसैगरी तपाईले यसरी स्ट्रेट भ्यूमा पनि यसलाई हेर्न सक्नुहुनेछ। यसलाई घुमाइ पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ बिर्तामोट सिटी हो, यसको मुक्ति चोक यहाँ हो। त्यसैगरी साथीहरु, यदि तपाईलाई कुनै पनि अमाउन्टको भ्यालु थाहा गर्न छ भने जस्ट अमाउन्ट टाइप गर्नुस्, त्यसपछि इक्वल इंग्लिश गर्नुस् र तपाईलाई यसरी सम्पूर्ण डिटेल्स तपाईलाई दिनेछ। यसरी यो इन्ट्रेस्टिङ छ हैन त साथीहरु? इन्ट्रेस्टिङ छ हैन त? यस्तो राम्रो टिप्स एन्ड ट्रिक्सहरु बताएको छु, 1 लाइक त पक्कै आउँछ होला नि साथीहरु। डु ब्यारेल रोल गर्नुस्, टाइप गर्नुस् अनि तपाईले यसरी यसलाई प्ले गर्न सक्नुहुनेछ। हेर्नुस्, वाउ अमेजिङ ह साथीहरु, हेर्नुस् त। गुगल ग्राभिटी यसरी टाइप गर्न सक्नुहुनेछ र त्यो पनि तपाईले एकदमै ग्राभिटी गुगल ग्राभिटीलाई यसरी हेर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। यदि तपाई कुनै पनि अफिसमा काम गर्नुहुन्छ या कुनै पनि प्लेटफर्ममा काम गर्नुहुन्छ र आफ्नो ब्रेक टाइमलाई तपाईले किल गर्न चाहनुहुन्छ अनलाइन गेमहरु खेलेर भनेदेखि तपाईले जस्ट टाइप गर्नुस् एल ग्रुप कुनै पनि गेमहरु तपाई यहाँनेरि भएका गेमहरु कुनै पनि गेमलाई खेल्न सक्नुहुन्छ, जस्तै पार्कम्यान। गुगल इन स्पेस टाइप गर्नुस् र तपाईले यसरी गुगललाई स्पेसमा एकदम जीरो ग्राभिटीमा तपाईले गुगललाई पाउनुहुनेछ। त्यस्तै गरी स्न्याक गेम। त्यसैगरी साथीहरु, यदि तपाईलाई कुनै पनि चाडपर्वको बारेमा या कुनै पनि देशको या ठाउँको वेदरको बारेमा यदि तपाईलाई जानकारी लिनु छ भने जस्ट तपाईले टाइप गर्नुस् चाडको नाम। जस्तो फर एक्जाम्पल मैले क्रिसमस 2021 टाइप गरे
र यो यसरी सैटरडे डिसेम्बर 25 2021 भनेर यसरी वेदर काठमाडौँ टाइप गर्नुभयो भने तपाईको यसरी काठमाडौँको वेदरको बारेमा यति छ भनेर सम्पूर्ण डिटेल्स यहाँ देखाइदिन्छ। अमेजिङ न? तपाईले गुगल अन्डर वाटर टाइप गर्न सक्नुहुनेछ। र यसरी तपाईले गुगललाई यसरी अन्डर वाटरमा तपाईले देख्न सक्नुहुनेछ। नेक्स्ट, यदि तपाईं युट्युबर ब्लगर हुनुहुन्छ भने तपाईहरुको लागि यो एकदमै फाइदाको कुरा हो। तपाईले फ्रीमा तपाईले कुनै पनि म्युजिक भिडियो तपाईले युज गर्न सक्नुहुन्छ, फोटोहरु युज गर्न सक्नुहुन्छ, जसको लागि तपाई यहाँ इमेजमा आउनु पर्ने हुन्छ अनि त्यसपछि टुल्समा गएर युसेज राइटमा क्लिक गर्नुपर्ने हुन्छ अनि लेबल फर रियुज मा चाहिँ तपाईले क्लिक गरेपछि चाहिँ तपाईले यो सबै फोटोहरु चाहिँ रियुज गर्न सक्नुहुन्छ। तर त्यसमा तपाईलाई कुनै पनि कपिराइट कन्टेन्टहरु आउनेवाला छैन। त्यसकारणले तपाईको लागि यो एकदमै युजफुल छ। अर्थ डे टाइप गर्नुस्। गुगल मिरर पनि हेर्न सक्नुहुन्छ। गुगल मिररलाई हेर्नु भने तपाईले सम्पूर्ण कुरा यसरी उल्टा गरेर मिरर फर्ममा तपाईले सबै देख्न सक्नुहुनेछ। यो पनि एउटा गुगल ट्रिक नै हो। त्यसैगरी साथीहरु ब्रिथिङ एक्सरसाइज तपाई टाइप गर्नुस् र तपाईले यहाँ प्ले गर्नुस् र ब्रेथ इन ब्रेथ आउट गरेर आफ्नो मेडिटेसन गर्न सक्नुहुनेछ र आफ्नो स्वास्थ्यलाई केही फाइदा पुर्याउन सक्नुहुनेछ। यो पनि एकदमै इम्पोर्टेन्ट छ। थर्स टाइप गर्नुस् र यो सिग्नलमा क्लिक गर्नुस्। Amazing. यसको पनि मजा लिनु होला। त्यसैगरी साथीहरु यो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट ट्रिक्स हो। यदि तपाईले तपाईको मोबाइललाई हराउनु भयो या कहीं चोरी भयो भने त्यस अवस्थामा जस्ट तपाईले गुगलमा गएर फाइन्ड माई डिभाइस टाइप गर्नुस् अनि त्यसपछि तपाईले आफ्नो जीमेल आईडी को थ्रु तपाई लगइन गर्नुस् र यसरी तपाईको सम्पूर्ण डिटेल्सहरु यहाँनेर देखाउनेछ। तपाईको लास्ट लोकेसनहरु देखाउनेछ अनि तपाईको मोबाइलमा भएका डिभाइसमा भएका सम्पूर्ण डाटाहरु देखाउनेछ। यदि तपाईले त्यो डाटालाई लिन पनि सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुनेछ। इट्स भेरी सिम्पल, तर यो एकदमै तपाईलाई काम लाग्ने कुरा हो। साथीहरु तपाईलाई भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। हुन सक्छ भने शेयर गरेर अरूलाई पनि जानकारी दिनुहोला र विशेष सब्स्क्राइब गर्नलाई नभुल्नुहोला अनि बेल आइकनमा दबाउनुहोला ताकि नयाँ भिडियोको बारेमा तपाईलाई नोटिफिकेसन मिलोस्। हस्त पुनः अर्को भिडियोमा भेटौँला। तबसम्मका लागि गुड बाई।